Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestige Bijoypath. Vestige Bijoypath ma hamro tapaiharu bich ma prashnottar le upasthit bhayeko chu. Rajesh Singh ji ko ma pahilo prashna le dei chu. Hello sir, aaja ma 11% ma pugisakeko tara eutai team liera agadi badheko thie. Mero euta team ko sathi tala ma 55 cpb matlab waha ko anusar waha pani 11% ma hununcha. त वहाँको तल एउटा टिम पनि 55 सेपिबी पार भइसक्यो भनेपछि वहाँ पनि 11% मा हुनुहुन्छ यसको मतलब भएको छ र अझ मैले बी लेख खोलेको छु अब आज मैले बी लेख खोलेको छु बी लेखबाट 8 सेपिबी मतलब अर्को लेख खोल्नु भएको छ यहाँबाट 8 सेपिबी भएको छ अब यो 8 सेपिबी एक्चुअल हो कि डबल पीबी मिलाएर हो यो चाहिँ अलिकति तपाईले फेरि हेर्नु पर्ने हुन्छ मैले बुझ्न खोजेको कुरा खास कुरा जुन मेरो ए लेखबाट 10% मा छ 10% यदि 55 सेपिबी ए लेखमा यदि 55 सेपिबी भएको छ भने ऊ अब 11% मा भइसकेको छ 10% मा भएको हुँदैन यो ध्यान राख्नु होला 10% मा छ त उसको 48 सेपिबी भएको छ ओ मतलब यो एउटा टिम चाहिँ 10% मा छ भन्नु भयो यसको मतलब 10% मा छ यो चाहिँ 48 से यति छ भन्नुभएको छ अनि उहाँले साइडबाट 800 यति गर्नुभएको छ यसो गरेर उहाँको चाहिँ 55 सेपिबी पार भएको जस्तो मैले बुझेको छु ठीक छ छ 10% वाला टोटल पीबी एक मात्रै पाउँछ कि के उसको तलको व्यक्ति 8% मा छ उसको पनि 3% परफर्मेंस बोनस पाइन्छ अब उहाँले भनेको चाहिँ म एकपटक फेरि यसलाई ड्र गरेर देखाइदिने छु कि उहाँले सोध्न खोज्नु भएको के हो ठीक छ अब वहाँको अनुसार वहाँ यहाँ हुनुहुन्छ ठीक छ वहाँ 11% मा भइसक्नु भएको छ वहाँको तल एकजना 10% मा छ लगभग 48 सेपिबी यहाँ भएको छ उहाँले अर्को बी लेग अरु टिम खडा गरेर यो सबै टिमबाट अथवा एउटै टिमबाट उहाँले 800 पीबी खडा गर्नु भएको छ वहाँको अनुसार त यो दुईटै मिलाएर 55 सेपिबी पार भयो सो वहाँ चाहिँ 11% मा पुग्नु भयो अब उहाँको प्रश्न छ यो जुन 48 से 48 को तल पनि कुनै व्यक्ति 8% मा छ उहाँको प्रश्न भनेको यो 48 से जुन पीबी छ मल्टिप्लाई बाइ 29 मल्टिप्लाई बाइ 1% यो मात्र पाउने हो कि अब यो ग्रुपमा जति पनि बिजनेस छ मानौ यो ग्रुपमा 3000 पीबी छ भने यसको 3% पनि पाउँछु भनेर उहाँले सोध्नु भएको छ यो पाउँदैन किनकि तपाईले हेर्ने भनेको केवल अगाडि मात्र हो किनकि यसको जुन डिफरेंस पीबी त उसले लान्छ अनि यसको तल पनि 5% होला यसको डिफरेंस पीबी यसले लान्छ अनि यसको आफैले लिन्छ हैन त यो एक सामान्य सिस्टम हुन्छ त परफर्मेंस बोनस त तपाईले केवल 1% पाउनुहुन्छ तर यदि तपाईको यो र यो मिलाएर यदि तपाईको 55 सेपिबी पार भएको छ भने त यो टोटल जुन तपाईको जुन टोटल 55 सेपिबी भएको छ यदि यही महिनामा भएको हो भने हैन अब यसमा यो पनि ध्यान राख्नु पर्ने हुन्छ कि जुन 55 सेपिबी जुन टोटल तपाईको छ यो यही महिना भयो कि अलग अलग अब यो महिनामा तपाईको साइडबाट 800 अनि यो ग्रुपमा चाहिँ अहिले टोटल कति गा छ यदि यो दुईटै ग्रुप मिलाएर मात्र तपाईको कमसेकम 2001 पीबी भएको छ भने फेरि तपाई ब्रोन्ज डाइरेक्टर्स क्वालिफाई गर्न सक्नुहुन्छ यदि ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नु भयो भने यो परफर्मेंस बोनसको अलावा तपाईले ब्रोन्ज डाइरेक्टर बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले यो खुलाउनु भएन यो 48 से टोटल पीबी यो यही महिनामा गएको हो कि अहिले सम्म जोडिएको क्रममा भएको हो अनि यो 800 पीबी जुन छ यो पनि तपाईले यही महिनामा गरेको हो कि जोडिएको क्रममा भएको हो यो पनि तपाईले अलिकति खुलाउनु भयो भने बल्ल थाहा हुन्छ ह बाकी म तपाईलाई तपाईको उत्तर चाहिँ म एक्ज्याक्ट यही भन्न चाहन्छु तपाईको तल 10% छ तपाईको तल 8% छ भने तपाईलाई परफर्मेंस बोनस नि जुन डिफरेंस पाउने भनेको त्यसलाई परफर्मेंस बोनस भनेको तपाई र तपाईको टिमको बीचमा तपाई र तल्लो व्यक्तिको डिफरेंस तपाईले पाउने भो त्यो भन्दा तल्लोको बीचमा हैन त्यो भन्दा तल्लोको र तल्लोको बीचको डिफरेंस फेरि उले पाउँछ यहाँ उले 2% अनि यहाँ उले 3% त यसरी यो इन्सेन्टिभ डिस्ट्रिब्युट भएको हुन्छ अब यदि तपाईले यहाँबाट पनि 1% यहाँबाट पनि 3% फेरि यहाँबाट 5% यहाँबाट 6% यसरी भयो भने त फेरि त त्यो त सम्भव नै हुँदैन सामान्य थिए हैन त्यो यो एउटा सामान्य क्राइटेरिया हो आठमा छ उसको 3% बोनस पाउँछ कि कन्फ्युज भयो सर सायद यो क्लियर भयो होला है कि तपाईले तपाईको तलको टिम र तपाईको जस्ट तपाईको तल र तपाईको बीचमा जुन ग्याप छ तपाईले पाउने त्यही हो ह बाकी यदि 55 से पीबी पार भएपछि त्यही महिनामा 2001 पीबी भाल्छ भने त यही बिजनेसबाट तपाईले जति बिजनेस गाछ त्यसको हिसाबले ब्रोन्ज डाइरेक्टर बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ भने त्यही एक्चुअल पीबी 2600 को साथमा छ भने फेरि तपाईले यसमा टिम बिल्डिङ बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ त
तो सायद क्लियर भयो जस्तो लाग्छ। दीपनारायण चौधरी जी को क्वेश्चन दिन्छु। नमस्कार सर, मेरो प्रश्न उदाहरण को लागि हेल्थ सप्लिमेंट्स को प्रोडक्ट्स वेस्टिज, ज्ञानोदर्मा, नोनी, कैल्सियम, आई सपोर्ट, फ्लैक्स ऑयल, एलोवेरा, एटीसी, अरु प्रोडक्ट्सहरु सबै एकैचोटि खान मिल्छ कि मिल्दैन, खाँदा के कस्तो साइड इफेक्ट गर्छ या गर्दैन? बिल्कुल मस्तले खान सकिन्छ, किनकि यो सम्पूर्ण प्रोडक्ट्स को अलग अलग फिचर छ, यो सम्पूर्ण प्रोडक्ट्सहरु को अलग अलग एक्शन छ। जस्तो उदाहरणको लागि तपाईले भन्नुभएको छ नोनी, नोनीमा जेरोनाइन छ, तपाईले खाएको जति पनि पोषक तत्वलाई शरीरमा ग्रहण गर्नको लागि यसले काम गरेको हुन्छ, लगायत अन्य कयौँ काम छ। ज्ञानोदर्माको काम हो स्पेसली क्लिन्जिङ, शरीरको भित्र एक एक सेल्सलाई क्लिन्जिङ गर्ने, क्याल्सियमको काम हो हड्डीलाई मजबुत गर्ने, त यो तिनटै चिजको अलग अलग काम भएको कारण तपाईँले लिन सक्नुहुन्छ। आई सपोर्ट आँखाको लागि अलगै भयो, फ्ल्याक्स ओइल तपाईँको मसल्सलाई अथवा तपाईँको नसाहरूलाई फिट राख्नुको लागि काम गर्छ, एलोभेरा त्यसले तपाईँको डाइजेसन सिस्टमलाई ठिक गर्छ। सो यो सम्पूर्ण प्रोडक्ट्सको अलग अलग काम भएको कारणले तपाईँले एकसाथ बकैदा लिन सक्नुहुनेछ अनि यसको कुनै पनि साइड इफेक्ट पनि हुँदैन। बाँकी केही केही चाहिँ ध्यान राख्नुपर्छ, यदि किडनीमा समस्या छ भने तपाईँले अलिक नोनी अलिकति सोचेर लिनुपर्ने हुन्छ, होइन? त्यस्तै कसैलाई अलरेडी प्राकृतिक रूपले क्याल्सियम ज्यादा भएको छ भने त्यसलाई अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यदि आइरनयुक्त कुनै चिज खाँदै हुनुहुन्छ भने त्यसमा क्याल्सियम अलिकति सोचेर खानुपर्ने हुन्छ। त यो चिजलाई ध्यान राख्ने, अदरवाइज तपाईँले सबै चिज लिनुपर्छ, लिनुपर्ने हो। त्यस्तै देव माझीजीको क्वेसन छ, सर दिमाग युज गर्नु नसक्नेहरूले नेगेटिभ कमेन्ट्स गर्छन्, रियली यो प्रोडक्ट्स हेल्थको लागि धेरै उपयुक्त छ भनेर कम्प्लिमेन्ट दिनुभएको छ। थ्याङ्क यू भेरी मच, वाउ सुपर इन्फर्मेसन सर भनेर भन्नुभएको छ। रोशन मगरजीको, सर प्लिज यो ग्यास्ट्रिकको फाइबर भन्ने कहाँबाट लिने हो र यो सामान दुईवटा सिएमटी भयो? नो रिप्लाई। ओ सरी, उहाँले दुईपटक कमेन्ट गर्नुभएछ तर रिप्लाई भएन भन्नुभएको छ। यदि यो पटक पनि तपाईँले सुन्दै हुनुहुन्छ भने यस्तो हुनसक्छ, सायद तपाईँले सब्सक्राइब गर्नुभएको होला तर बेल आइकन दबाउनु भएको छैन, अथवा यदि तपाईँको नोटिफिकेसन आएको छ भने पनि त्यसलाई हेर्नुभएको हुन्न, त्यो कारणले तपाईँको छुटेको हुन्छ। अदरवाइज मैले हर क्वेसन्सको उत्तर दिएकै हुन्छु, कुनै न कुनै भिडियोमा तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। बाँकी ग्यास्ट्रिकको लागि फाइबर भन्ने कहाँबाट लिने हो भन्नुभएको छ, तपाईँको आसपासमा यदि सेन्टर छ भने सेन्टरबाट लिन सक्नुहुन्छ। अब सेन्टर कहाँ छ भन्नुको लागि वेस्टिज बिएपथ हेल्दी लिभिङ सेन्टर अथवा वेस्टिज बिएपथ एचएल ब्रान्च, वेस्टिज बिजेपथ भनेर यसरी तपाईँले टाइप गर्नुभयो भने तपाईँले एउटा भिडियो खुल्छ, त्यसमा मैले सम्पूर्ण सेन्टरको बारेमा डिटेल्समा दिएको छु, जुन लेटेस्ट बनेको छ, दुईवटा भिडियो छ, त एउटा लेटेस्टवाला भिडियोलाई तपाईँले हेर्नुभयो भने त्यसमा म्याक्सिमम् सेन्टरको नाम मैले दिएको छु। बाँकी तपाईँले कोरियर पनि मगाउन सक्नुहुन्छ तर त्यो दशहराभन्दा माथिको मात्र कोरियर आउँछ, ध्यान राख्नुहोला। अब तपाईँ कहाँ हुनुहुन्छ यो अलिकति भन्नु भएन, नत्र भने यदि तपाईँले आफ्नो एड्रेस आफ्नो ठेगाना भन्नुहुन्थ्यो भने म तपाईँको आसपासको सेन्टरको पनि नाम बताइदिने थिएँ। त एनिवे तपाईँको आसपासको कुनै पनि सेन्टरबाट लिन सक्नुहुनेछ, अथवा तपाईँले यदि तपाईँ काठमाडौँको आसपासमा हुनुहुन्छ अथवा नेपालमा अहिले हुनुहुन्छ भने तपाईँले डिस्क्रिप्सन बक्समा गएर एउटा नम्बर छ लास्टमा 57 छ, त्यसमा तपाईँले फोन गरेर यसको बारेमा डिटेल्स लिन सक्नुहुन्छ, अथवा कहीँ कहाँबाट तपाईँले सामान मगाउने यसको बारेमा अलिकति डिटेल थाप गर्न सक्नुहुनेछ, अथवा मलाई डाइरेक्टली पनि तपाईँले व्हाट्सएप नम्बर छ, व्हाट्सएप नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। विष्णुप्रसाद काप्लेजीको क्वेसन लिँदैछु, गुड मर्निङ सर, हजुरको भिडियो हेरेर धेरै सिक्ने मौका पाएको छु सर, हाम्रो कम्पनीको बारेमा कसैले नराम्रो कमेन्ट्स गर्नेलाई हजुरले मजासँग रिप्लाई दिनुहुन्छ, उहाँलाई अलिकति स्वाद आए जस्तो छ। सो खाना खाएपछि टोइलेट जानुपर्छ सर, सर हजुर गुलियो घिउ केही खाएमा मुटु पोल्छ, ग्यास्ट्रिक हुन्छ, सप्लिमेन्ट खाँदा हुन्छ? अब यो मुटु पोलेको होइन, मुटु होइन, यो ग्यास्ट्रिक नै हो। जब ग्यास ग्यास भन्छ त त्यसले माथि एक डायफ्राममा प्रेसर दिएको हुन्छ, त्यति बेला हामीलाई मुटु दुखेको जस्तो लाग्छ, तर त्यो मुटु दुखेको होइन, ग्यासको कारणले नै हो। अब गुलियो घिउ यो भनेपछि यो सबै हाई क्यालोरीयुक्त फुड हो, त जसलाई ग्यास्ट्रिकको समस्या छ त्यसले तुरुन्तै ग्यास बनाउँछ, त्यो कारणले यो भएको, किनकि यो गुलियो पनि घिउ पनि यसलाई पचाउन अलिकति टाइम लाग्छ, त्यो कारणले ग्यास्ट्रिक बनेको हुन्छ। अब ग्यास्ट्रिकको समस्या यदि पुरानो छ भने तपाईँले लिन सक्नुहुन्छ नम्बर वन त एलोभेरा, एलोभेरालाई युज गर्नु होला। यदि डाइटी फाइबर अहिले उपलब्ध छैन होला, उपलब्ध भएपछि डाइटी फाइबरको कोर्स गर्नु, कमसेकम एक दुई डब्बा डाइटी फाइबर लिनु होला, ठिक छ? एलोभेरा डाइटी फाइबर त यो दुईवटा प्रोडक्ट्सलाई प्रयोग गर्नु, साथमा तपाईँले आँवला पनि लिन सक्नुहुन्छ, आँवला, ठिक छ? त यो तिन प्रोडक्ट्सलाई लिएर हेर्नु, तपाईँले बेस्ट रिजल्ट पाउन सक्नुहुनेछ। बाँकी यदि तपाईँलाई थाहा छ कि यो चिज खाएर तपाईँलाई ग्यास्ट्रिक बन्छ भने त्यसलाई अहिले नखानुहोला, अन्य सुपाच्य चिजहरू तपाईँले खानुहोला है। थ्याङ्क यू सो मच फर मेरो कमेन्ट्सको रिप्लाई दिनुभएकोमा भनेर युवराजज्यूले
पुनः कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच। रचना सुब्बाज्यूको क्वेसन्स लिनुभन्दा पहिला, किनकि यो भिडियो लामो भइसकेको छ, म यसलाई यहीँ पुरा गर्न चाहन्छु। फेरि तपाईँसँग रिक्वेस्ट यदि बेस्ट टिभी एपमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नुहोला, भिडियोलाई पुरै हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।